र अन्य कम्प्लेनेन्टहरूको लाइफमा कुनै प्रकारको थ्रेट नहोस् भन्ने हिसाबले चाहिँ हामीले उहाँहरूलाई कस्टडीमा लिन्छौँ र कस्टडीमा लिएर मात्रै इन्भेस्टिगेसन गर्नुपर्ने भन्ने लमा काहीँ लेखिएको छैन सुप्रिम कोर्ट रुलिङहरू धेरै छ हाई कोर्ट रुलिङहरू धेरै छ जहाँ चाहिँ पुलिसलाई भनेको छ कि एरेस्ट इज नट म्यान्डेटरी यदि कुनै एउटा समाजको एउटा जाने माने व्यक्तित्व हुनुहुन्छ होइन र उसको एगेन्स्टमा जुन केस हुँदैछ भने उहाँलाई अब हामीले भाग्छ कि भन्ने त सम्भावना हुँदैन अनि यो केसमा अब फर्दर फेब्रिकेट त केही हुँदैन होला जे एभिडेन्स हाम्रोमा छ छ तर जो चाहिँ भाग्ने सम्भावना हुन्छ उसलाई चाहिँ हामीले पक्रिहाल्नुपर्छ अनि एरेस्ट भनेको चाहिँ पनिसमेन्ट होइन यो चाहिँ हाम्रो समाजले बुझ्नुपर्छ किनभने धेरैजना मानिसहरू कम्प्लेन गर्छ थानामा आउँछ पुलिसले एरेस्ट गरेन गर भने एकदमै असन्तुष्ट एक हुन्छ उहाँहरू एकदमै रिसाउनुहुन्छ पुलिसले एरेस्ट गरेन एरेस्ट गरेन बट इज एरेस्ट एरेस्ट इज नट पनिसमेन्ट एरेस्ट इज अ पार्ट अफ इन्भेस्टिगेसन गर्दा पनि भयो नगर्दा पनि भयो है तर एरेस्ट गर्दा धेरैवटा अब सामाजिक कुराहरू पनि छ अब अलिकति कलङ्क लाग्ने अलिकति अब समाजले नै एरेस्ट भइसकेपछि चाहिँ अब यो मान्छे एकदम अपराधी नै रहेछ यो मान्छेले चाहिँ अब जस्टिस पायो थानामा लगेपछि चाहिँ जस्टिस पायो जस्टिस त कोर्टले दिन्छ नि जस्टिस त क्रिमिनल जस्टिस सिस्टमले दिन्छ नि पुलिस इज अन्ली अ पार्ट यो एउटा हितधारी मात्रै हो हामीले आफ्नो कर्तव्य पालन गर्नुपर्नेछ देर इज नो वर्किङ अफ क्राइम इन सिक्किम यो म बहुत स्पष्टताको साथमा बहुत गर्वको साथमा भन्न चाहन्छु सदैव जनताको प्रश्नहरूको जवाब दिन तयार छौँ र आज यसै सन्दर्भमा विगत केही दिनदेखि सिक्किममा दुई चारवटा यस्ता सेन्सेसनल भनौँ घटनाहरूले गर्दाखेरि सिक्किम पुलिसलाई धेरै आरोपहरू पनि लागेको छ सिक्किम पुलिसको काम गराइमाथि धेरै प्रश्नहरू पनि उठेको छ र यो प्रश्नहरूको स्पष्टीकरण दिन र हाम्रा नागरिकहरूलाई पारदर्शितापूर्वक यो कुराहरूलाई बुझाउनको निम्ति आज तपाईँहरू अघि हामी प्रस्तुत छौँ र सबैभन्दा पहिला त तपाईँहरूले पनि एक्सपेक्ट गरिरहनु भएको होला कि माननीय मुख्यमन्त्रीको राजनैतिक माथि जुन आरोप लागेको घटना भयो त्यो आरोप विषय पुलिसले के कस्तो कारवाही गर्यो भन्ने एउटा प्रश्न छ र यो एउटा मोरल टर्पिट्युड अर्थात् नैतिक भ्रष्टताको एउटा आरोप हो र यो आरोप विषयमा हाम्रो सिक्किम पुलिसले के कारवाही गरेको छ भन्ने कुरा म यहाँहरूलाई बताउन चाहन्छु तपाईँहरूलाई योभन्दा अघिको विभिन्न मिडियाको स्टेटमेन्टहरूबाट थाहा भइसकेको छ घटनाक्रम र हाम्रो पुलिसले भन्नुपर्ने यही छ हाम्रो डिस्ट्रिक्ट सुप्रिन्टेन्डेन्ट अफ पुलिसले नौ तारिकको दिन एउटा स्पिड पोस्ट प्राप्त गर्नुभयो र यो स्पिड पोस्ट उहाँको अफिसमा रिसिभ भयो जुन स्पिड पोस्टमा एउटा एफआइआर लेखिएको थियो कम्प्युटर प्रिन्टेड अनि त्यो एफआइआर चाहिँ छ तारिक डेटेड सिक्स्थ छ नौ तारिक हामीले पायौँ र नौ तारिक यसरी अफिसमा हुँदाखेरि हाम्रो सुप्रिन्टेन्डेन्ट अफ पुलिस त्यति बेला छुट्टीमा हुनुहुन्थ्यो र त्यो उहाँको टेबलमा पुटप भयो र बाह्र तारिकको दिन उहाँ छुट्टीबाट फर्केर आउँदाखेरि उहाँले त्यो एफआइआरलाई हात पार्नुभयो र एफआइआरलाई हात पारिसकेपछि उहाँले त्यो एफआइआर त्यही दिन हाम्रो एसडिपिओ गान्तोक प्रकाश सुब्बालाई इन्डोर्स गर्नुभयो प्रिलिमिनेरी इन्क्वायरी कन्डक्ट गर्नु भनेर र प्रिलिमिनेरी इन्क्वायरी कन्डक्ट गर्ने यो एफआइआर यस्तै प्रकारले एसडिपिओ गान्तोकले सदरको एसएचओलाई त्यही पन्ध्र तारिककै दिन एन्डोर्स गर्यो सदरको एसएचओले यो प्राप्त गरिसकेपछि हाम्रो नियमअनुसार एन्ट्री भयो एन्ट्री भएर चाहिँ हाम्रो लेडी एसआई उपासनालाई अब यो विषयमा इन्क्वायरी भेरिफिकेसन गर्ने आदेश भयो र सबैजनाको प्रश्न छ कि यत्रो कम्प्लेन आउँदा आउँदै पनि किन सिक्किम पुलिसले चाहिँ थानामा प्राथमिकी त्यही दिन दर्ता गरेन भन्ने यो सही प्रश्न हो अनि यसको जवाब हामी यसरी दिन्छौँ कि नौ तारिकको प्राप्त गरेको चिठी बाह्र तारिक, तारिक एसपीले जुन कन्टेन्ट्स पढ्यो त्यो कन्टेन्ट्स पढ्दाखेरि त्यो जुन घटना पीडिता माथि भएको थियो त्यो एघार नोभेम्बरको दुई हजार बिसको थियो यानि कि सात आठ महिना पुरानो थियो र यसरी हामीलाई कानुनले के भनेको छ जब जब यसरी पुरानो घटना विषय लिएर प्राथमिकी आउँछ त्यति बेला पुलिसलाई अधिकार छ र पुलिसले प्रिलिमिनेरी इन्क्वायरी कन्डक्ट गर्नुसक्छ र यस विषयमा तपाईँहरूलाई म एउटा दस्तावेज प्रस्तुत गर्न चाहन्छु कि यो भारतको सर्वोच्च न्यायालयको रुलिङ छ यो रुलिङ चाहिँ ललिता कुमारी भर्सस स्टेट अफ उत्तर प्रदेश को केस सम्बन्धमा लिएको जा इस्यु गरिएको एउटा रुलिङ छ सुप्रिम कोर्टको रुलिङ र सुप्रिम कोर्टको रुलिङमा चाहिँ के आदेश भएको छ के इन्स्ट्रक्सन छ भन्ने कुरा यो न्याय को नै हो सुप्रिम कोर्टको रुलिङ चाहिँ हाम्रो लागि चाहिँ ल नै हो र यसलाई हामीले इम्प्लिमेन्ट गर्नुपर्छ र यसलाई हुबहु यहाँ म डिटो तपाईँहरूको समक्ष अङ्ग्रेजीमै पढेर सुनाउँछु नम्बर रोमन नम्बर सिक्समा लेखिएको छ यो रुलिङको एज टु वाट टाइप एन्ड इन विच केसेस प्रिलिमिनेरी इन्क्वायरी इज टु बी कन्डक्टेड Will depend on the facts and circumstances of each case. The category of cases in which preliminary inquiry may be made are as under. Now, cases are the cases? Preliminary. Direct FIR register. Preliminary inquiry. Number A matrimonial disputes, oblique family disputes. Number B commercial offenses. नम्बर सीमा मेडिकल नेग्लिजेन्सेस केसेस नेग्लिजेन्स केसेस नम्बर डीमा करप्सन केसेस अनि नम्बर इमा नम्बर इमा भनिएको छ केसेस वेयर देयर इज एब नोर्मल डिले अब्लिक ल्याचेस इन इनिसिएटिङ क्रिमिनल प्रोसिक्युसन फर एक्जाम्पल ओभर थ्री मन्थ्स डिले इन रिपोर्टिङ द म्याटर विदाउट satisfactory explaining the reasons for delay. The aforesaid are only illustrations and not exhaustive of all conditions which may warrant preliminary inquiry. अब यो बट स्पष्ट हुन्छ कि तीन महिना भन्दा पुरानो घटना विषय लिएर आरोप लिएर जो पनि भिक्टिम पीडित पीडिताहरू पुलिस स्टेसनमा आउँछ त्यसमा चाहिँ हामीलाई हाम्रो देशको सर्वोच्च न्यायालयले इन्भेस्टिगेटिङ एजेन्सीलाई चाहे त्यो एसएचओ होस् चाहे एसपी होस् उसले चाहिँ प्रिलिमिनेरी इन्क्वाइरी गर्नुसक्छ प्रिलिमिनेरी इन्क्वायरी गरेर चाहिँ यो पक्का घटना घटेको हो कि होइन र यसमा कग्निजेबल छ कि छैन यो भनेर त्यो निर्दिष्ट गरिसकेपछि त्यसलाई त्यो स्पष्ट भइसकेपछि चाहिँ हामी केस गर्न सक्छौँ र यसरी यो सुप्रिम कोर्टको रुलिङको आधारमा हामीले अब प्रिलिमिनेरी इन्क्वायरी गऱ्यौँ र हाम्रो लेडी सब इन्सपेक्टर उपासनाले त्यो एफआइआरमा जुन नाम लेखिएको छ र जुन फोन नम्बर दिएको छ त्यो फोन नम्बरमा पन्ध्र तारिककै दिन कन्ट्याक्ट गर्नु खोज्दा कम्प्लेनेन्टलाई भेट्न सकिएन त्यो नम्बरमा त्यो नम्बर काम गरिरहेको थिएन र उहाँले सोर्स डिप्लोय गरेर कि फल्ला फल्ला नाम गरेको व्यक्ति चाहिँ कहाँको हुनुसक्छ है र उसको अरू अल्टरनेटिभ नम्बर के छ भनेर पत्तो लगाएर उहाँले फेरि उहाँलाई कन्ट्याक्ट गर्दा कन्ट्याक्ट भयो र पीडितालाई कन्ट्याक्ट भइसकेपछि अब उहाँलाई थानामा बोलाउँदाखेरि उहाँले भन्नुभयो र मेरो के अरे पिताजीको चाहिँ अहिले अलिकति मेडिकल ट्रिटमेन्ट चल्दैछ र म झट्टै आउनु सक्दिनँ र म एक दुई दिनमा आउँछु भन्यो र यसरी भन्दाखेरि चाहिँ अब उहाँले पेन्डिङ राख्नु पर्यो र रा पनि उहाँले फेरि अर्को दिन बोलाएर उहाँले पुरा उहाँलाई त्यो एफआइआर देखाउनु भयो र तपाईँले यस्तो यस्तो एफआइआर गर्नुभएको रहेछ र हामीले प्रिलिमिनरी इन्क्वाइरी गर्दैछौँ भनेर उहाँले देख्दा देखाउँदाखेरि कम्प्लेनेन्ट आफै छक्क पर्नु भयो र कम्प्लेनेन्टले भन्नुभयो यस्तो खालको के अरे मैले एफआइआर कहीँ पनि मैले पोस्ट गरेको छुइनँ यो मैले लेखेको होइन अनि यहाँ जे जस्तो घटनाहरू वर्णन गरिएको छ यो जुन चाहिँ कन्टेन्ट्स छ यो मा म माथि घटेको घटना होइन भनेर उहाँले एकदमै फ्ल्याटली डिनाइ गर्नुभयो र उहाँले डिनाइ गर्नु भइसकेपछि हाम्रो उपासनाले उहाँको स्टेटमेन्ट रेकर्ड गर्नुभयो र उहाँलाई अझै त्यो जुन चाहिँ त्यो कम्प्लेन्ट चाहिँ एकदम अरिजिनल कम्प्लेन्ट उहाँको सिग्नेचर सबै देखाउनु भयो र देखाउँदाखेरि उहाँले चाहिँ एकदमै डिनाइ गर्नुभयो जो द पर्सन हु हेज रिटन द एफआइआर इट इज पर्पोर्टेड टु हेभ बिन रिटन बाई सम वान र उसैलाई बोलाएर सोद्धाखेरि बाइस तारिकको दिन एसपी एसपीको टेबलमा त्यो रिपोर्ट आइसकेपछि यो फेब्रिकेटेड हो यो चाहिँ मैले लेखेकै होइन यो घटना म प्रति भएकै छैन भनेर लेखिसकेपछि चाहिँ अब उहाँले के गर्नुभयो रिपोर्ट बुझाएपछि अब यो एसपी आफ्टर बिकमिङ सेटिस्फाइड विथ द इन्क्वायरी रिपोर्ट अफ एसआई उपासना हि क्लोज द कम्प्लेन्ट हि क्लोज गरिएको छ र यस्तै प्रकारले अब हामीले अझै पनि जुन पीडिता छ पीडिताको नाम यहाँ मिडियाको अगाडि भन्न चाहँदैनौँ किनभने धेरैवटा कानुनी प्रावधानहरू छ सेक्सुअल हेरेसमेन्टको सेक्सुअल एब्युजको केसमा चाहिँ पीडिताको नाम चाहिँ हामीले कुनै पनि कसरमा डिस्क्लोज गर्नु हुँदैन र एमएचएले भनेको छ

दुई चारवटा अन्य केसहरू पनि छन् जुन केसहरूमा या त कम्प्लेनेन्ट सन्तुष्ट छैनन् या त पेड़ीत, पीडित पीडिता सन्तुष्ट छैनन् जस्तो हिजो अस्ति मात्रै तपाईँहरूले साउथ डिस्ट्रिक्टको एउटा दुईजना आफ्नै दाजुभाइ को मृत्यु भएको अन्नेचरल डेथ अप्राकृतिक मृत्युको घटना विषय उनको आमाको गुनासो सोसियल मिडिया र तपाईँको मिडिया हाउसबाट प्रसारित भएको थियो र हामीले पनि हेऱ्यौँ र त्यसमा चाहिँ के भएको छ भने यो बहुत आ, तातो पानी गएको र तातो पानीमा तिन चार दिन बसेको र त्यहाँदेखि उता चाहिँ उहाँहरू चाहिँ त्यतिकै मिसिङ भएको र हठात उहाँहरूको खोलामा चाहिँ दुईवटा मृत शरीर पुलिसले प्राप्त गरेको यो घटना हो र यसको हामीले अन्नेचरल डेथ युडी केस रेजिस्टर गरिसकेपछि इन्भेस्टिगेसन भयो र सुरुदेखि नै उनको परिवारको सदस्यहरूले यसमा हत्याको उहाँले शङ्का गर्नुभएको थियो र हाम्रो थानामा बारम्बार आइरहनु भएको थियो र म त्यति बेला सिनियर एसपी वेस्ट थिए र म सिनियर एसपी वेस्ट हुँदाखेरि पनि उहाँ सरी साउथ हुँदाखेरि पनि उहाँ आउनुभएको थियो मलाई भेट्नुभयो यो विषयमा हामीले चर्चा गऱ्यौँ र म डिआइजी रेन्ज भएर आइसकेपछि पनि उहाँले यो फलोअप गरिरहनु भएको थियो अनि पुलिसले सबै प्रकारको अब एफर्ट्स यसमा लगाएको छ यो केस वर्कआउट गर्नुमा र दाजुभाइको अन्डर गार्मेन्ट्सको भित्र एकदम राम्रोसँगले पोको पारेर लुकाएर राखेको आ, यो कन्ट्राबेन्ड सब्सटेन्सेसहरू भारी मात्रामा पाइएको थियो है त्यो पिक्चर म यहाँ तपाईँहरूलाई देखाउन सक्दिनँ किनभने इट इज अ डिस्टर्बिङ पिक्चर जो चाहिँ हामीले मिडियामा देखाउनु हुँदैन र यसरी डेड बडी निकालिसकेपछि हामीले त्यो कुराहरू पायौँ पोस्टमार्टम गऱ्यौँ हामीले के अरे सिएफएसएलमा ल्याबमा हामीले त्यो सबै भिसिराको स्याम्पलहरू पठायौँ ब्लड स्याम्पल सबै कुरो पठायौँ र पोस्टमोर्टम रिपोर्टमा र सिएफएसएलको रिपोर्टमा के भनिएको छ भने उहाँहरूको भुँडीमा चाहिँ प्रचुर मात्रामा ट्रामाडोल जो चाहिँ एउटा ड्रग्सको कन्टेन्ट हो ट्रामाडोल भएको र ट्रामाडोल चाहिँ एकदम उहाँहरूको शरीरलाई चाहिँ के अरे एकदम इन्फ्लुएन्स गर्ने खालको के अरे मात्रामा पाइएको त्यो कुरा छ अनि एकजना दाजुको चाहिँ के भएको छ भने एस्पेक्सिया एज अ रिजल्ट अफ ड्राउनिङ उहाँ एन्टिमोड भान्चिएको अनि त्यो सिन अफ क्राइममा हेर्दाखेरि चाहिँ एकदमै भिरालो लेवै लेउ लागेको के भरे लागे uh, जङ्गलको बिचमा ढुङ्गाको चेपमा भएको खोलामा उहाँहरूको डेड बडी भेटिएको थियो है हामीले भिक्टिम मतलब जुन चाहिँ मृतकको परिवारले जुन प्रकारको हामीलाई नामहरू बताउनु भयो जुन प्रकारको सजकम जुन प्रकारको सस्पिसन उहाँहरूले हामीलाई जनाउनु भयो त्यो सबै विषयमा हामीले खोज तलास गऱ्यौँ तर हामीले कुनै पनि एङ्गलमा यसमा मर्डर भएको मर्डरको कुनै मोटिभ हुनसक्ने कुरा हामीले पाएनौँ र बहुत दुःखको साथमा परिवारसँग सम्वेदना प्रकट गर्दै विशेष गरेर उनको आमा सावित्री राईसँग सम्वेदना प्रकट गर्दै हामी यो भन्न चाहन्छौँ हामीले यो केसलाई मर्डर भनेर हामीले प्रमाणित गर्नु सकेनौँ किनभने हामीले त अब मुखले भने परेर भएन हामीले प्रमाणको साथमा हामी अघि बढ्नुपर्छ कसैको स्टेटमेन्टको कसैले मिडियामा दिएको कुराको भरमा मात्रै हामी अघि बढेर भएन र प्रमाणको आधारमा हामीले बढ्दाखेरि यसलाई हामीले अननेचुरल डेथ नै पायौँ कुनै फौल प्ले यसमा पाएनौँ र हामीले यस्तै प्रकारले फाइनल रिपोर्ट चाहिँ हामीले कोर्टमा बुझाएको थियो पट्टै गरेको छैन सिक्किम पुलिसले जुनै पनि युडी केस हुन्छ युडी केसमा चाहिँ हामीले चाहिँ एकदम यो चाहिँ मर्डरै हो भनेको जस्तो प्रकारले हामीले इन्भेस्टिगेसन गर्छौँ तपाईँहरूलाई हामीले प्रमाण दिनु हो भने हिजो अस्ति मात्रै मङ्गलबारीमा बाटोको छेउमा एउटा के अरे मिडिल एजको लेडी चाहिँ बाटोमा एक्सिडेन्टली झरेर मरेको थियो सिन अफ क्राइमलाई हेर्दाखेरि चाहिँ एकदम एको थियो र लडेर मरेको केसलाई पनि हामीले यस्तो प्रकारले माइन्युटली यस्तो प्रकारले हामीले दुःख गरेर इन्भेस्टिगेसन गऱ्यौँ गरे र लास्टमा यो चाहिँ एउटा मर्डर भएको रहेछ भनेर हामीले सङ्केत पाएका छौँ अनि यसमा हामीले एकजना अभियुक्तलाई पनि हामीले एरेस्ट गरेका छौँ प्रकारले तपाईँहरूलाई अब पब्लिकमा जुन चाहिँ ह्युमन क्राई भएको छ कम्प्लेनेन्टहरू आफन्तहरू असन्तुष्ट भए असन्तुष्ट भएर मिडियामा आउनुभएको छ उहाँहरूले गुनासो भएको छ त्यस्तै एउटा केस छ पाक्युङ थाना अन्तर्गत बडापाथिङ रिजर्भ फरेस्टमा जुन चाहिँ एकजना आरा काट्नु गएको एकजना युवा भाइ जसको नाम चाहिँ धनकुमार कुमार छेत्री छ पैँतिस छत्तिस वर्षीय र ऊ मिसिङ भएको छ र ऊ मिसिङ भएको अहिले लगभग डेढ दुई महिना हुनु आँटिसक्यो है र त्यो मिडियामा जुन चाहिँ के अरे घटनालाई हेर्ने र पढ्ने नागरिक हुनुहुन्छ उहाँहरूले हेर्दाखेरि चाहिँ साँच्चै सिक्किम पुलिसले चाहिँ केही पनि गरेन रहेछ सिक्किम पुलिसले चाहिँ साह्रै छ भन्ने प्रकारको एउटा इम्प्रेसन आउँछ तर तपाईँहरूलाई म वास्तविकता भन्न चाहन्छु यो केस चाहिँ के भएको थियो भने अहिलेको हाम्रो रिपोर्ट अनुसार चाहिँ बडापाथिङ रिजर्भ फरेस्टमा मिसिङ पर्सन चाहिँ वास्तवमै चाहिँ चौबिस तारिक नै मिसिङ भएको रहेछ चौबिस तारिक जुनमा मिसिङ भएको तर अब खबर चाहिँ अब उहाँहरूले यसो पत्तो पाउँदाखेरि चाहिँ अब उहाँ जो जोले चाहिँ आरा काट्नु पठाएको थियो उहाँहरूले सत्ताइस तारिक मात्रै थाहा पाउनुभयो अनि सत्ताइस तारिक थाहा पाइसकेपछि अब फेरि उहाँहरूले आफूभित्रै राख्नुभयो यो घटनालाई आफै खोजेर आफै यताउता काहीँ गयो कि यताउता भनेर पर्खिँदाखेरि तिस तारिक भयो तिस तारिक मात्रै हाम्रो ओपीमा खबर आयो ओपीबाट थानामा खबर आयो र थानाले तुरन्त सर्च अपरेसन सुरु गर्यो तपाईँहरूलाई हामी फोटो पनि देखाउन सक्छौँ तपाईँहरूलाई हामी थानामा गएर जिडी एन्ट्री हेर्नु सक्नुहुन्छ जब पुलिसकोमा खबर आयो पुलिसकोमा खबर आएपछि तिन दिन चार दिनसम्म लगातार त्यति ठुलो रिजर्भ फरेस्टमा त्यस्तो के अरे घनघोर जङ्गलमा चाहिँ हामीले सर्च अपरेसन गऱ्यौँ गाउँलेहरू पनि पिछी हुनुहुन्छ गाउँलेहरूले पनि हामीलाई साथ दिनुभएको थियो जो आरा काट्नु पठाउने सरदारहरू थियो उहाँहरू पनि हामीसँग हुनुहुन्थ्यो र हामीले बहुत कोसिस गरेका थियौँ र आज मात्रै तपाईँहरूलाई भन्दैछौँ त्यो भिडियो हेर्नेहरूले त्यो मिडियालाई फलो गर्नेहरूले सम्झिन्छ पुलिसले बहुत यसलाई ध्यानै दिएको छैन इन्भेस्टिगेसन केही गरेको छैन पुलिस सुतिरहेछ भन्ने खालको एउटा नक्सा पाउँछ तर वास्तवमा हामीको अङ्गहरूलाई आरोप लाउनु पाउँछ क्वेसन गर्नु पाउँछ प्रश्न राख्नु पाउँछ त्यसलाई हामी वेलकम गर्छौँ तर अन्तमा गएर चाहिँ अब यथार्थ के हो भन्ने कुरा चाहिँ अब हामी बताउन चाहन्छौँ एकदम ट्रान्सपरेन्सीको साथमा र तपाईँहरूले पनि अब मिडियाले पनि यस्तो रोल खेलिदिनुहोस् कि त्यो सही सन्देश चाहिँ है त्यो प्रमाणको साथमा त्यो तथ्यको साथमा हाम्रो नागरिक समाज समक्षमा चाहिँ पुगोस् र कोही पनि दिग्भ्रमित चाहिँ नहोस् भन्ने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु र मिडिया लाई कहीँ कहीँ हेर्दा विशेष गरेर तपाईँहरू त एकदम एक्रिडेटेड मिडियाहरू हुनुहुन्छ है तपाईँहरूले आफ्नो एथिक्सलाई पुरा मध्यनजरमा राखेर सिरोपर गरेर तपाईँहरू काम गर्नु हुँदैछ हामी तपाईँहरूको यस कामको सराहना गर्छौँ हामी साक्षी पनि छौँ तर कतिवटा कर्नरमा यस्तो पनि हामीले देखिरहेका छौँ विशेष गरेर सोसियल मिडियामा कि चाहिँ बहुत अचम्म अचम्मको कुराहरू मिडियामा ल्याउनुहुन्छ फ्रिडम अफ एक्सप्रेसन त छ तर फ्रिडम अफ एक्सप्रेसन हुनुको साथसाथै त्यसमा लिमिटेसन्सहरू पनि छ अर्कालाई कति आघात पर्छ पीडितालाई पीडितलाई कति आघात पार्छ यसले पार के भरे जनसाधारणमा कस्तो माहौल पैदा गर्छ सिक्किम राज्यको यसले कस्तो नक्सा प्रस्तुत गर्छ गर कस्तो ढाँचा बनाउँछ भन्ने कुराहरूलाई पनि हामीले मध्यनजरमा राख्नुपर्छ अब यो आइटी एड्भान्समेन्टसँग है इन्फर्मेसन टेक्नोलोजीको युग हो यो साइन्टिफिक युग हो तर यसको दुष्प्रयोग हामीले नगरौँ भनेर म हाम्रो नागरिकहरूलाई पनि भन्न चाहन्छु मिडियालाई पनि म रिक्वेस्ट गर्न चाहन्छु किनभने तपाईँहरूलाई म एक दुईवटा घटना बताउन चाहन्छु कि आजकल हाम्रो यो मोबाइल फोनमा हात लिइस हातमा लिइसकेपछि र मिडिया चलाउनु थालिसकेपछि चाहिँ अब यो फ्रिडम अफ एक्सप्रेसनको हद नागे जस्तो लाग्छ कोही बेला हामीलाई कि आजकल यस्तो खालको मतलब कल्चर डेभलप हुँदैछ पहिला थानामा गएर कुनै पनि प्राथमिकी दर्ता गर्नुभन्दा अघि कुनै घटना विषय पुलिसलाई इन्फर्म गर्नुभन्दा अघि मिडियालाई बोलाउनुहुन्छ मिडियाले पुरा खिचिसकेपछि चाहिँ उहाँहरू चाहिँ अब सबैले थाहा पाइसकेपछि पुलिसले थाहा पाउँछ मिडियामा त यस्तो चल्दैछ तपाईँहरूकोमा एफआइआर आएको छैन तपाईँहरूकोमा कम्प्लेन आएको छैन भन्ने घटनाहरू छ र हामीले चाहिँ फेरि मिडियालाई हेरेर चाहिँ ए आउँछ होला नि बाटोमा होला नि भनेर पर्खिनुपर्छ अब यो चाहिँ हामी सही दिशामा गएको छौँ कि छैनौँ साउथ डिस्ट्रिक्टमा यस्तै घटनाहरू भयो है हिजो अस्ति दुई चार महिना अगाडि यहाँ हाम्रै पुलिस हेडवार्टको हेडक्वार्टरको तल्लोपट्टि हाम्रो गुरुजीहरूको मैले एउटा भिडियो हेर्दै थिएँ चालक दाजुभाइहरूको कि उहाँहरूको अलिकति त्यो राति राखेको गाडीमा बदमासी के भएछ कसो भएछ र मिडिया बोलाएर चाहिँ पुरा धुमधाम उहाँहरूले त्यहाँ के अरे त्यो घटना वर्णन गर्नु हुँदै थियो अनि मिडियाले यो चाहिँ पुलिसलाई एफआइआर लज भयो कि भएन भनेर सोद्धाखेरि उहाँहरूले भन्दै थियो र अब चाहिँ हामी मिडिया एकैभरि पुलिस स्टेसनमा जान्छु भनेर सबैभन्दा पहिला त पुलिस स्टेसनमा जानुपर्ने हो र कतिजना हाम्रा नागरिकहरू यति साह्रो बेसी स्मार्ट छन् कि उहाँहरूले चाहिँ एकदम मिडियाको अगाडि आएर सोसियल मिडियाको अगाडि आएर त्यो घटना मात्र होइन प्रोभिजन्स अफ ल सेक्सन्स अफ ल पनि उहाँहरूले के गर्नुहुन्छ उजागर गर्नुहुन्छ है उहाँहरू त्यति साह्रो ज्ञानी भइसक्नु भएको छ तर त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ यो जुन चाहिँ क्रिमिनल जस्टिस सिस्टम जुन चाहिँ छ जुन चाहिँ अपराधिक न्याय प्रणाली छ यसलाई स्वतन्त्र रूपले र एकदम प्रोफेसनली काम गर्नमा धेरै बाधा पुऱ्याउँछ अघि नै एभिडेन्सेसहरू फेब्रिकेट हुने जो अपराधी छन् अपराधीहरू भाग्ने है यो सम्भावनाहरू धेरै हुन्छ पुलिसको मात्रै जब घटना हुन्छ फर्स्ट इन्फर्मेसन रिपोर्ट भन्नुको मतलब नै हो फर्स्ट इन पोइन्ट अफ टाइम तर मिडियाको अगाडि सब खुलासा गरेर सेक्सन अफ ल पनि कोट गरेर चाहिँ अब थानामा जान्छु भन्दाखेरि चाहिँ अब हाम्रो नागरिक समाज कहाँ गइरहेछ भन्ने प्रश्न चाहिँ सिक्किम पुलिसले पनि राख्न चाहन्छ किनभने कानुनअनुसार चाहिँ सबैभन्दा पहिला चाहिँ अब पुलिसमा आउनुपर्ने हो